नमस्कार। हम मुख्यमंत्री पीएस गोली जुले 12 जनजाति को ट्राइबल को कमिटी गठन करें डेली लग अस्ति को दिन वहां मुख्यमंत्री संग वहां टोली गए ट्राइबल मिनिस्टर अर्जुन मुंडासंग भेट रि बेला मिस्टर राजू बस्नेत ने जो स्टेटमेंट राख्यो ट्राइबल मिनिस्टर र मुख्यमंत्री पीएस गोलेजू को अगाडि कि छोगेल र बीएल कम्युनिटी ने कसरी ट्राइबल पाए भनेर उहाँले प्रश्न राखेको थियो र यो स्टेटमेन्टलाई हामी म र सम्पूर्ण बीएल कम्युनिटी हामी यो स्टेटमेन्टलाई कन्डेम गर्न चाहन्छु। म र बीएल कम्युनिटी होस् सिप्ल्याक होस् जुनै अर्गनाइजेसन होस् भुटिया लेप्चाको हामीले 12 जनजाति ट्राइबल हुनुपर्छ भनेर हाम्रो पुरै सपोर्ट दिइरहेको छ र हामी पनि चाहन्छौ कि अरू कम्युनिटीले पनि उहाँको अधिकार पाओस् र आफ्नो कम्युनिटीको लागि लड्नै पर्छ। तर जुन कम्युनिटीले अधिकार पाइरहेको छ उहाँहरूको चाहिँ किन खोसाउनेपट्टि गइरहेको छ यो पहिला हामीले यो हिस्ट्रीमा पनि पहिला देख्यौँ। केसेसहरू भयो बिएल कम्युनिटीको सिट लिएर हुँदाखेरि हाम्रो सिक्किमिस नेपाली सिटै हरायौँ र यो प्रकारको राजनीति हामी सबै आज सिक्किमे भएर एकअर्का भएर एकअर्काको माथि सघाएर उहाँहरूको पनि अधिकार पाउनुपर्छ भने हामी सबै मिलेर एउटा सिक्किमे र सिक्किमिस भएर लड्नुपर्नेमा आज राजु बस्नेतज्यूले ट्राइबल मिनिस्टरकोमा गएर सिएमकै अगाडि एउटा कम्युनल पोलिटिक्स खेल्नेपट्टि लागिरहेको छ र कहीँ न कहीँ हामीलाई लाग्छ कि मलाई लाग्छ कि त्यो मिस्टर पिएस गोले र एसकेएम पार्टीले पनि उहाँलाई एउटा प्रक्सी हिसाबले चलेर बिएलको विरोधी कुरा राख्नु र उहाँलाई एउटा उहाँको कन्दामा बन्दुक राखेर पर्खाउने कोसिस गरेको छैन कि उहाँले। कारण जब एसकेएम सरकारले बिएलको सिट पनि पञ्चायत इलेक्सनमा पनि मुनि 8% ल्याउँदा पनि धेरै यस्तो व्यक्तिहरू उहाँहरूले मिस्टर पिएस गोले मुख्यमन्त्री र एसकेएम पार्टीले धेरै प्रक्सी व्यक्तिहरू राखेर उहाँहरूको कन्दामा लिएर यो जुन सिट घटाउनेमा पनि धेरै सपोर्ट गर्नेमा उहाँहरूकोदेखि सुन्नु पायो। नमस्कार सबैजनामा। अहिले म एउटा छोटो भिडियो राख्न गइरहेको छु किनभने अहिले भर्खरै मैले म त कतै मरौमा जानलाई रेडी भइरहेको बेलामा मैले भाइचुङ भाइ नै भन्छु उहाँको र छिरिङमङ्गली साहबको चाहिँ स्टेटमेन्ट हेरेको थिएँ। त्यहाँ चाहिँ के भन्नुभएको थियो रहेछ उहाँहरूले भने मिस्टर राजु बस्नेतले चाहिँ हाम्रो लेट छोग्यालको विषयमा अनि बिएल समुदायको विषयमा केही भन्नुभएको छ भन्ने जुन चाहिँ कुरा उहाँहरूले राख्नुभयो त्यसमा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने उहाँहरूले प्रुफ पनि सँगै अट्याच गरिदिनुभयो भने राम्रो होला किनभने कसैलाई हामीले दोष लगाउँदैछौँ भने त्यसको पुख्ता सबुत कि मिस्टर राजु बस्नेतले के भन्नुभएको छ त्यो पनि राखिदिनुभयो भने हामी हेर्ने मानिसहरूलाई पनि अलिकति मुद्दा के हो त्यो बुझ्न सजिलो पर्छ। त्यसै कारण अहिले हाम्रो सिक्किमेली समाजलाई खुटाउनलाई धेरैजना तत्त्वहरू लागि परिरहेका छन्। यसैले वाट आई वुड लाइक टु से इज एन्ड रिक्वेस्ट अल्सो कि हामीले अरूले भनेको कुरा नसुनेर एक्चुअल फ्याक्ट एन्ड फिगर्स के हो त्यो बुझ्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। त्यसै कारणले यही छोटो भिडियोद्वारा म भाइचुङ साहब र छिरिङमङ्गी साहबलाई के सुझाव राख्न चाहन्छु भने राजु बस्नेत साहबले के भन्नुभएको छ त्यसको प्रुफ पनि तपाईँहरूले भिडियो बनाउँदाखेरि राखिदिनु भयो भने हामी जनसाधारणलाई पनि बुझ्न सजिलो पर्छ। धन्यवाद।